म किमार्थ क्रिस्चियन होइन, म हुँदै होइन, तर म के हुँ? वैदिक सनातनी हुँ। मेरो घरमा आज पनि वैदिक सनातनी विधि अनुसार ब्रह्मा विष्णु महेश्वर श्री महादेव विष्णुको पूजा हुन्छ। मैले सत्यनारायणको पूजा लगाएको छु। तर आई जस्ट बिलिभ अन डायलेक्टिक मेटेरियलिजम एज वेल मार्क्सिजम बिकज आई एम द मार्क्सिस्ट। यो कुरा वेल प्रमाणित छ, वेल अन्डरस्टुड हुनुहुन्छ तपाईँहरू। वास्तविक मान्छेले त अरूको अस्तित्व स्वीकार गर्छ, सहअस्तित्वको कुरा गर्छ र अरूलाई माया गर्छ, प्रेम गर्छ, करुणा बाँड्छ। उसले घृणा गर्दैन। धर्म अथवा आध्यात्मलाई मानव सेवामा लगाउँछ, प्राणीको सेवामा लगाउँछ। र अन्तिममा मैले तपाईँलाई एउटा हाम्रो वैदिक सनातनी कथा, पौराणिक कथा सुना। तातो रातो रातो खरो अभिव्यक्ति हुन्छ दिनुहुन्छ, तर सोचेर ठन्डा दिमागले काम गरौँ। र मेरो सुझाव के छ भने, हुन त यहाँ फेरि जातीय कुरो गरे जस्तो हुन्छ। कुनै दूरदर्शी ब्राह्मण स्वभावको, मैले जातको भनिनँ, ब्राह्मण स्वभावको अति चतुर सल्लाहकार तपाईँले राखिदिनुहोस्। अब तपाईँलाई म बताउँछु, यहाँनिर भारतीय इसारामा, पश्चिमाको इसारामा मन्दिर छेउमा चर्च भन्नेहरू, म पनि चाहन्छु मन्दिर छेउमा चर्च नबनोस् र त्यस्तो नहोस्, र चर्च मन्दिर छेउमा चर्च बनाएर यो साम्प्रदायिक दङ्गालाई बढावा नगरियोस्। तपाईँले भनेको भारत होइन। यहाँ हेर्नुहोस्, यो धर्मनिरपेक्ष भन्ने संविधानबाट हटाएर देखायो हो नि त। संविधानबाट हटाऊ अनि त्यसपछि ठुला कुरा गर क्या हो। सर्वधर्म समभाव, धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी देश बनाऊ अनि त्यसपछि बाँकी कुरा गरौँला। डलर र युरो खाएर पनि मिसनरी चलाइरहेका छन् सबै क्रिस्चियनलाई। म त्यो भन्दिनँ। अब एउटा कुरा के छ भने, क्रिस्चियन भन्ने बित्तिकै तपाईँले अरू धर्म भन्ने बित्तिकै, धर्म होइन त्यो सम्प्रदाय हो, संस्कृति हो। अरू सम्प्रदाय र संस्कृति भन्ने बित्तिकै तिनीहरूलाई मार्ने। तिनीहरू नेपाली दाजुभाइ होइनन्, उनीहरूको खुनमा नेपालीपन बगेको छैन, उनीहरू नेपालको रीतिथिति संस्कारमा हुर्किएका होइनन्। मैले देखेको छु कतिपय आफूलाई क्रिस्चियन भन्नेहरूले पनि तिहार दसैँ मनाएको देखेको छु। साकेलामा शुभकामना दिएको, सेवारो भनेको सुनेको छु। त्यस कारणले गर्दाखेरि यी सबै वी आर अल लेफ्टिस्ट पिपुल। धर्म मान्छेको लागि हो कि मान्छे धर्मको लागि हो? मलाई बताइदिनुहोस्। मान्छे धर्मको लागि होइन, धर्म मान्छेको लागि हो, मानव कल्याणको लागि हो। मानव सेवा, प्राणीको सेवा गर्ने धर्म मान्छेको लागि हो, चराचर जगतको लागि हो, प्राणीको लागि हो, प्रकृतिको लागि हो। आध्यात्म, धर्मभन्दा पनि आध्यात्म भनेको विशाल कुरा हो भन्ने मान्छेहरू स्वर्ग पुग्छन्। र यो सन्दर्भ मैले किन भनेको भने, एकातिर त्यो बनारसी पण्डा जस्ता मान्छेहरू छन् जो विदेशी इसारामा देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई धार्मिक द्वन्द्व मचाएर हिंसामा मार्न चाहन्छन्। अर्का थरी मुख छुच्चै होला नहोला, तर उनीहरू प्रकृतिको सेवा गर्छन्, मान्छेलाई पानी खुवाउँछन्। अनि हिलोमा धुलोमा चटाइमा बसेर घुस नखाइकन, हुन त हेर्नुहोस् हर्क साम्पाङजीलाई पनि करोडौँ सेटिङ गरेको, चन्दाको धन्दा गरेको, पैसा उठाएको, नातावाद लगाएको, जातिवाद लगाएको यहाँ त्यहाँ भन्छन्। तर म भन्छु हुलमुलमा जिउ जोगाउनुपर्छ, अनिकालमा बिउ जोगाउनुपर्छ। हर्क साम्पाङजीले किमार्थ त्यो गर्नुभएको छैन? हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर उहाँले जनताको सेवा। अनि त्यसपछि यहाँ अर्को पनि हेर्नुहोस्, चर्च मन्दिर र मस्जिद एउटै भवनमा, आन्ध्र प्रदेशमा। ल, मुस्लिम, इसाई र हाम्रो वैदिक सनातनी एकै ठाउँमा छन्। ए बाबा, तपाईँको के बिच छ? मन्दिरमा जानुहोस्, श्री कृष्ण गोविन्द हरे मुरारे भन्नुहोस्, ओम भन्नुहोस्, जप्नुहोस्, भगवानको आराधना गर्नुहोस्, घन्टी बजाउनुहोस्, टिका लगाउनुहोस्, पूजा गर्नुहोस्। उता चर्चमा आफ्नै तरिकाले गर्दै गरौँ। के फरक पर्छ भने भत्काउनै पर्छ, हिंसा मचाउनै पर्छ। म क्रिस्चियन हुँदै होइन, तर क्रिस्चियनलाई भनेको राक्षस हुन्, शैतान हुन्, जुडास हुन्, अथवा एक हिसाबले भन्नुपर्दा समाप्त पार्नुपर्छ भनेर जसरी भनेका छन्। म त क्रिस्चियनहरूको पनि हृदय परिवर्तन गरेर उनीहरूलाई वैदिक सनातनी बनाउनुपर्छ, वैदिक सनातनीभित्र समेट्नुपर्छ, बाटो बिराएकाहरूलाई ट्र्याकमा ल्याउनुपर्छ भन्ने मान्छे। अब यिनीहरूले अर्को एउटा कुरा के फिजाएका छन् भने, जस्तो नेल्सन मण्डेलाको सबभन्दा मिल्ने साथी बिशप डेस्मन्ड टुटुले एकताका क्रिस्चियनहरू हाम्रो देशमा छिरे, बाइबल लिएर आए, आँखा चिम्ल्यौँ, बाइबल समायौँ, आँखा खोल्दा हाम्रो जमिन छैन भनेर नोबेल पुरस्कार विजेताले भन्नुभएको। एउटा चाहिँ के गर्दो रहेछ भने, मन्दिरमा जाने, घन्टा फुक्ने, शङ्ख बजाउने, अनि माथि जाँदाखेरि एकदम यमदूतको यातनासहित कठोर बाटोबाट रुँदै कराउँदै, हाय मेरो सन्तान भन्दै मोहपासले बकिएर पुग्यो। अनि अर्को चाहिँ ज्योतिर्मय तरिकाले हर्क साम्पाङजी जस्तो मान्छे भविष्यमा एक दिन त सबै मर्नै पर्छ। पुष्पक विमानमा सरर एकदम ज्योतिर्मय तरिकाले गए, नारद मुनिलाई खड्किएछ, नारायण नारायण भन्दै
उनी भगवान श्री विष्णुको पाउमा चरण कमल स्पर्श गर्न पुगे अनि लक्ष्मी त्यही हुनुहुन्थ्यो अनि देवादिदेव महादेव अनि त्यसपछि 33 कोटी देवता इन्द्र ब्रह्मा सहितको सभासद बस्यो। नारदजीले संशय प्रकट गर्नुभयो, प्रभु हजुरको परम भक्त मन्दिरमा आरती उतार्ने सधैँभरि भक्तिभाव गर्ने त्यो मानिसलाई आज नर्क खसाल्ने एक खालको मैले छनक पाएँ भन्ने बित्तिकै धर्मराजको यो के न्याय हो भन्ने बित्तिकै धर्मराज त अन्तर ध्यानीहरूले त अब तपस्या अथवा सम्झिना साथ आइपुग्नुहुन्छ, त्यहाँ आइपुग्नु भएछ र धर्मराजले खाता देखाउनु भएछ। उहाँले भन्नुभएछ मनुष्य जीवन भनेको कर्म जीवन हो, कर्म योनि हो। यहाँनिर ढोङ र पाखण्डले चल्दैन। कर्मयोगीहरूलाई उत्कृष्ट फल मिल्छ र ढोङ्गी पाखण्डीहरू डबल स्ट्यान्डर्डलाई, मैले डबल स्ट्यान्डर्ड भने उहाँले त्यो भन्नुभएको थिएन, द्वैत चरित्रवालालाई यस्तै यो धर्मभिरुको जस्तै हुन्छ। किनभने यो तपाईँले जसलाई धर्म कर्म गर्नु भएन भन्यो, उसले मन मन्दिरमै भगवान सजाएको थियो, ऊ मानसिक गङ्गामा दिनौँ नहुन्थ्यो, उसले चराचर जगत प्राणीको रक्षा गर्यो, प्रकृतिको संरक्षण गर्यो, फलफुल रोप्यो, चराचुरुङ्गी मनुष्यको सेवा गर्यो, तर उसले बाहिर देखावटी भजन कीर्तन गर्दै हिँडेन। त्यसकारण उसको पुण्य कर्मको कारण ऊ पुष्पक विमान हुँदै स्वर्ग जाँदैछ। अर्को यो पाखण्डी ढोङ्गी एकातिर घन्ट ठोक्छ, अर्कोतिर गरिबको थाप्लोमा यसले घन बजार छ, श्रद्धावती भक्तिवती भन्दै नारीहरूलाई सम्मान गरे जस्तो गर्छ, भित्र गएपछि आमा दिदी बहिनीलाई पनि गिजोल्छ। यो पाखण्डी, यो शोषक, यो हत्यारो, भित्रभित्रै धेरै मान्छे मराएको यो पाखण्डी, यो रक्त पिपासु स्वरूपको मान्छेलाई प्रभु माफ गर्नुहोला नारद मुनि, म यो स्वर्ग पठाउन सक्दिनँ। गम्भीर होइन, यही हुँदैछ यो देशमा र त्यसको शिकार हर्क साम्पाङजी जस्तो देशभक्तलाई बनाउन खोजिरहेछन्। अब मैले देखेँ क्रिस्चियन भनाउँदाहरूले पनि हर्क साम्पाङजीलाई बढी क्रिस्चियन बनाए जस्तो गरेका छन्। यता हिन्दू भनाउनेहरूको लात र उता क्रिस्चियनहरूको हात भयो भने वहाँ किन बेर राख्दैन, त्यसो नहोला, नहोस्, मेरो चाहना हो। मैले तपाईँलाई अघि नै भनेको थिएँ कि याद गर्नुहोला, यहाँनिर देशको रीतिथिति संविधानको शपथ खाएको हर्क साम्पाङजीले चर्च बनाएको होइन, यो भ्रम पारियो यहाँ। र चर्च भत्काउनको लागि अथवा चर्चलाई त्यहाँबाट सार्नको लागि, केही गर्नको लागि यदि भोलि न्यायिक फैसला हुन्छ भने त्यसमा म सहमत छु भनेर घुमाउरो तरिकाले उहाँले भनिसक्नु भएको छ त। अब उहाँ न्यायालय हो, उहाँले बुलडोजर चलाउने आदि इत्यादि गर्ने, त्यसपछि हिंसा मच्चाइदिने यिनीहरूको मास्टर प्लान हो। यिनीहरू सुनियोजित रूपमा र मोदीको योजना र पश्चिमाहरूको योजना भनेको नेपालमा अरू द्वन्द्व भएन। द क्लास अफ सिभिलाइजेसन एन्ड रिमेकिङ अफ अर्डर रिटन बाई स्यामुअल पी हन्टिङटन, त्यो घोकेकाहरूले नेपाल। दर्शकवृन्द, आज हामी विशेष कुराकानीको साथमा उपस्थित भएको छौँ। कुराकानीको निम्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। पुण्यजी स्वागत छ यहाँलाई, नमस्कार। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। यति बेला धरान लगायत नेपालको धार्मिक क्षेत्र चलायमान भएको छ, विवादित भएको छ। विशेष गरी एउटा चर्च र मन्दिरको जुन घटना कुराहरू आयो धरानबाट, त्यसभन्दा पछि यति बेला समाज खण्डित भएको देखिराखेको छ। तपाईँले कसरी हेर्नु भएको छ, एकजना विश्लेषक र एकजना राजनीतिक कर्मी भएको नाताले? सर, कुरा कहाँबाट सुरु हुन्छ भने धरान उपमहानगरपालिकाका असाध्यै लोकप्रिय मेयर, जनपक्षीय, जनताको काम गर्ने, 2 पैसा घुस नखाने र असल नियत र चरित्रको मेयर जो मुखले आफ्ना कुराहरू स्पष्ट राख्नुहुन्छ र तित्राको मुखै बैरी भने जस्तो कहिलेका सत्य बोले बापत उहाँलाई खेदो पनि खनिँदो रहेछ। यहाँ यस्तै हुन्छ, चिप्लो कुरा गर्ने, रन्दा लगाएको कुरा गर्ने, पाल्सी कुरा गर्ने, तामसिक कुरा गर्नेहरू लोकप्रिय हुन्छन्। जो वास्तविक अर्ग्यानिक मेयर हो र एउटा माझ किराँतको भूमिपुत्र, धरतीपुत्र, आदिवासी र सच्चा हृदय भएको हर्क साम्पाङज्यूलाई बदनाम गर्न उहाँका पुराना पोस्टहरू जति जम्मै फेरस्थल ल्याउने, अनावश्यक रूपमा उहाँलाई कन्ट्रोभर्सीको भुङ्ग्रोमा जाक्ने यो काम भइरहेको, यो कुख्यात काम भइरहेको छ। मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङलाई समाप्त पार्छु भनेर क्रिया कसम, शैतानी कसम खानेहरूले अहिले एक खालको देशी विदेशी सेटिङमा, खास गरी इन्डो वेस्ट र नेपालका प्रतिक्रियावादी दक्षिणपन्थी धर्मभीरु र धार्मिक लडाइँ गर्न चाहने तत्त्वहरूले एउटा साइबर बाँसोको जमातै खडा गरेका छन् र त्यो जमात सुनियोजित रूपमा पालित पोषित भएर कतैको दाना पानी खाएर हर्कजी विरुद्ध हलाहल कालकुट विष ओकल्दैछ
र त्यो जमातले एक प्रकारले साइबर फ्याउरोको रूपमा स्टेरियो टाइपको रेडिमेड वक्तव्यबाजी गरिरहेको यति छ। बेला पुण्य सर हर्क साम्पाङलाई के आरोप लाग्दैछ भने उनले पदीय मर्यादालाई बिर्सिएर जातीय र धार्मिक द्वन्द्व गराउन खोजे भन्ने किसिमको आरोप लागिरहेछ। तपाईँलाई के लाग्छ? तेरिका त्यो एउटा बनारसी पण्डा छ नि, जसले आफैलाई गोली ठोकेर अहिले के भन्छ, हिजो मलाई क्रिस्चियनले वा मङ्गोलियनहरूले गोली हाने भनेर धार्मिक लडाइँ मचाउन चाहने कुनै बनारसी पण्डाले फन्डा मचाएको कुरोको पछाडि कोही नदौड्यौँ। किनभने जसको नियतै कालो छ, जसको साँठगाँठ भारतीय यो देश विरोधी तत्त्वहरूसँग छ र नेपालको वैदिक सनातनी परम्परा, मूल्य, मान्यता, इतिहासलाई नष्ट भ्रष्ट गरेर एउटा समुदाय सम्प्रदायको आडमा सम्पूर्ण अरू स्वाभिमानी नेपालीलाई बुलडोजर चलाउन चाहिरहेको छ, त्यस्तो तत्त्वको एक मात्र नियत उसले सिधा बोलेको छ कि दोस्रो बाबरी मस्जिद काण्ड घट्छ। यानि कि भारतमा जसरी हिन्दू अतिवादी बिजेपीले एकताका मुस्लिमसँग जुन झडप गर्यो, मुस्लिम फन्डामेन्टलिस्ट, मुस्लिम अतिवादी र हिन्दू अतिवादी मिलेर त्यहाँ हजारौँ मान्छेको हत्या भयो, हो त्यसै गरी यो देशमा मेचीदेखि महाकालीसम्म रगतको खोलो बगाएर यो देशलाई फेल्ड स्टेट बनाउन चाहने, यो देशलाई अर्को युगोस्लाभिया बनाउन चाहने र भारतीय स्वार्थ अनुसार मैले त बारम्बार भनेको छु, भोलि योगी र मोदी जस्ता तत्त्वहरूले पृथ्वीनारायण शाहले भन्दै नभनेको असली हिन्दुस्तान त नेपाल हो भन्ने रटिरटाउ स्टेरियो टाइपको एउटा फेक दिव्य उपदेशको आडमा उनीहरू नेपाल छिर्ने, जसरी सेकेन्ड वर्ल्ड वार पछि धन्यवाद छ थ्योरी अफ रिलेटिभिटी प्रतिपादन गर्ने अल्बर्ट आइन्स्टाइन जस्तो महान वैज्ञानिकलाई जसले इजरायलको संस्थापक राष्ट्रपति हुन अस्वीकार गर्नुभयो, तर असली रूपमा यहुदीहरूको ड्रिमल्यान्ड भनेको इजरायल हो भनेर जेरुसलम उनीहरूले कब्जा गरे। त्यसै गरी भाइयों और बहनों, असली हिंदुस्तान तो और नेपाल है, वहाँ हमारा भाइयों और माँ बहन है, इधर हमारा वहाँ जाना चाहिए, वो हिमालय तक हमारा राज्य है भन्दै हिन्दू ध्वजा फहराउँदै नेपाल स्वाट्टै कब्जा गर्ने मिसन अन्तर्गत हर्क साम्पाङ जस्तो देशभक्त, जसले तपाईँलाई थाहा छ कालापानी लिम्पियाद्वारा नेपालको हुनुपर्छ भनेर हामीसँगै लडाइँ लड्दा उहाँ धरान बसेर लड्नुभयो, हामी यहाँ बसेर लड्यौँ, दर्जनौँचोटि गिरफ्तार हुनुभयो, जसले तपाईँलाई थाहा छ मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी इन्डो पेसिफिक स्ट्राटेजीभित्र जोडिएको छ भनेर राष्ट्रवादी आन्दोलन गर्दा पक्राउ पर्नुभयो। अनि तिनै महान मानवतावादी, हृदयमा माया प्रेम करुणा सद्भाव विश्वास भएका, मुख अलिकति छुरा झै चल्ने हर्क साम्पाङज्यूलाई आज एउटा सम्प्रदायसँग जोडेर र एक हिसाबले भन्नुपर्दा एउटा समुदायसँग जोडेर जसरी बदनाम गरेका छन्। उहाँले भनिरहनु भएको छ त बाबा म क्रिस्चियन होइन, म कुनै धर्मको पेवा होइन, दलाल चाहिँ हो भन्छन् नि त होइन। कसरी दलाल, के हो दलाल भने श्रीनिवासले होइन। अनि उहाँ चाहिँ के को दलाल, भारतीय दलाल, विदेशी दलाल साबित गर्न खोज्नु भएको हो, त्यो चाहिँ बहसको विषय भयो। आफूलाई धार्मिक मान्छे भन्नेले आफैलाई भाडाका टट्टुहरू खोजेर गोली हान्न लगाउँछ। अनि गोली हान्न लगाएर मलाई एमएनओले हान्यो अथवा क्रिस्चियनहरूले हाने भनेर दोस्रो बाबरी मस्जिद यानि कि दोस्रो रक्तपातपूर्ण लडाइँ मचाउन कोही उद्धत हुन्छ? त्यस्तो हृदयमा कपट, जाल, झेल, तिक्रम र वचन अत्यन्तै तितो कठोर भएको तामसिक वचन बोल्ने तिमी जस्ता वाक्यहरू बोल्ने एउटा धर्मगुरु भन्नेलाई त्यो शोभा दिन्छ कि अर्थ दिँदैन। त्यस कारणले गर्दाखेरि एउटा असली वैदिक सनातनीले के भन्छ, सर्वधर्म समभाव वसुधैव कुटुम्बकम सर्वै भवन्तु सुखिनः सर्वै सन्तु निरामया। अब मुखमा चाहिँ बिहानै मन्दिर गयो, घन्टा बजायो, श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव भनेको छ, अनि मनमा हिंसा छ, क्रूरता छ, अरूलाई देख्नै नहुने। यो धर्मान्धता र कट्टर पन्थ भनेको आध्यात्मिक चिन्तनै होइन, सच्चा आध्यात्मिक वैदिक सनातनी। संसारमा एउटै धर्म छ, याद गर्नु होला, हर्क साम्पाङजीले पनि स्वीकार गर्नुभएको छ, त्यो भनेको वैदिक सनातनी धर्मभित्र अरू पूजा विधि, अरू संस्कार, अरू संस्कृति सबै अटाउँछ। जस्तो एउटा कुरा म भन्छु, कहाँ यहाँ हिन्दू धर्म छ, कहाँ यहाँ क्रिस्चियन धर्म छ, कहाँ यहाँ मुस्लिम धर्म छ, कहाँ यहाँ अरू धर्म छ? अरू त पूजा विधि हो, संस्कार हो, संस्कृति हो र
हिन्दू भन्ने शब्द सिन्धुबाट सुरु भएको, क्रिस्चियन भन्ने धर्मको पनि 2-3 हजार वर्ष पुरानो इतिहास छ। यो सृष्टि भएदेखि अनादिकालदेखि प्रकृति पूजा गर्ने अनि किरातेश्वर महादेवको अस्तित्व स्वीकार गर्ने अनि देवादिदेव महादेवदेखि 33 कोटी देवता ब्रह्मा विष्णु महेश्वरको स्वीकार गर्ने अनि किरात, जैन, सिख, इसाई, मुस्लिम सबैलाई बुलडोजर पेलेर समाप्त पार्ने होइन, माया गर्ने, सद्भाव गर्ने, समेट्ने एक मात्र परोपकारवादी धर्म आध्यात्म भनेको वैदिक सनातनी हो। वेदको आचरण अनुसरण गर्ने। हेर्नुहोस्, हिन्दू धर्म भन्ने बित्तिकै त्यहाँ कट्टरता हो, त्यहाँ धर्म अन्धता घुसाए र हिन्दूभित्र के गरिदिए यिनीहरूले, जातीय विभेद गरे, वर्णाश्रम गरे। एउटा दलित भएको भए कोही मान्छे मन्दिर जान नपाउने। भगवान्ले कहाँ भन्नुभएको छ? श्री गणेशले भन्नुभएको छ, भगवान श्री पशुपतिनाथ महादेवले भन्नुभएको छ, विष्णुले भन्नुभएको छ, ब्रह्मा उभा छ, कहाँ छ? छैन। त्यस कारण यो जय स्थिति मल्लले 4 वर्ण 36 जातको जो जातीय वर्णाश्रम व्यवस्था बनाउनु भयो, त्यस उपरान्त यता मात्रै यी कुराहरू बवाल रूप आए। मनुस्मृतिमा अलिकति यसको व्याख्या गरियो। एउटै कुरो म भन्छु कि वैदिक सनातनी भन्नाले वेद जो हाम्रो मूल ग्रन्थ हो, उपनिषद हो, त्यसबाट निश्रित भएको आध्यात्मिक आचरण नै वैदिक सनातनी हो। तपाईँलाई एउटा कुरो म भन्छु, जस्तो हामीमा करुणा छ, माया छ, दया छ, सहिष्णुता छ, प्रकृति पूजा छ, हामी सबै चराचर जगत प्राणी मात्र दया गर्छौँ। अनि यो धार्मिक कट्टर पन्थाले संसारभरि सबभन्दा ठुलो युद्ध निम्तायो। तपाईँलाई म भनौँ, क्रुसेड भनेर मध्यकालमा धर्म राज्यमाथि हावी हुन्थ्यो र हजारौँ लाखौँ मान्छेको हत्या हो। त्यही मिसिनरीको रूपमा आज रोमन क्याथोलिक वा प्रोटेस्टेन्ट बढे अनि मुस्लिम फन्डामेन्टलिस्टहरू आइएस खडा गरेर संसारभरि एउटा आतङ्कको दावानल दुन्दुबी बजाउँदैछन्। अनि अतिवादी हिन्दूवादीहरूले के गरिदिए भने कहिले बाबरी मस्जिद घटना घटाउँछन्। अस्ति पनि अब के हो यो सत्य मलाई थाहा छैन, तर त्यहाँनिर एउटा बवाल रक्तपातपूर्ण घटना घट्यो मणिपुरमा भन्ने सुनेको छु। ए बाबा, धर्मले मान्छे बचाउँछ कि मार्छ? हतियार उठाउँछौँ भन्ने कहिले धार्मिक हुन्छन्? एउटा बनारसी पण्डा या तपाईँले देख्नु भएन, हुन त त्यो बनारसी पण्डा हुन पनि योग्य छैन। हर्बो कम्पनी चलाएर ठगी गर्ने, त्यति मात्रै होइन, नक्कली जग्गा देखाएर करोडौँ ठगी गर्ने एउटा खालको धर्मभिरू जो कुनै समय कलाकार पनि भनेर हिँड्थ्यो। 2-3 वर्ष जेल परेको छ। त्यसले यो देशका जनजाति आदिवासीलाई खेद्छौँ, मूलवासीलाई खेद्छौँ भनेर यस्तो विषालु वक्तव्यबाजी गरेको छ। यिनीहरू लडाइँको लागि हतियार उजाएका छन्। यिनीहरू र क्रिस्चियन मिसनरी चलाउने एकै हुन्। यिनीहरूको एउटै मिसन हो। मोदीको र इन्डो अमेरिकनहरूको इन्डो वेस्टको मिसन एउटै हो, किनभने उनीहरू युद्ध चाहन्छन्, हतियार बेच्न चाहन्छन्, हिंसा चाहन्छन्। हो, क्रिस्चियनहरू पनि त्यसो भए द्वन्द्व चाहन्छन्। होइन, यो त अब एउटा कुरा के भने त्यो त ग्रान्ड पोलिटिकल स्ट्राटेजी, ग्रान्ड डिजाइन हो नि यार। तपाईँलाई म यो भनिदिइहालेँ, क्रिस्चियन, हिन्दू वा मुस्लिम यो धर्मै होइन, यो सम्प्रदाय हो, समुदाय हो, पूजाविधि हो, संस्कार हो, संस्कृति हो। धर्म एउटै छ के, वैदिक सनातनी। र यो देश धार्मिक स्वतन्त्रता र सहिष्णुता सहितको वैदिक सनातनी देश हुनुपर्छ। हामीले यो भनेको। त्यसो भएपछि के हुन्छ? धार्मिक लडाइँ हुँदैन, विभेद हुँदैन, भेदभाव हुँदैन। ए बाबा, वैदिक सनातनीको हृदय त यति ठुलो हुन्छ कि त्यसले क्रिस्चियनहरूलाई पनि आफ्नो दाजुभाइ नै देख्छ, मुस्लिमलाई पनि उसले विभेद गर्दैन। यहाँनिर हर्क साम्पाङको ठाउँमा हर्क बस्नेत, हर्क गौतम वा हर्क थापा भइदिया भयो नि, यत्रो बवाल नहुन सक्थ्यो के। यहाँ कहीँ न कहीँ विभेदको जरा मान्छेको मनस्थितिमा छ। र हर्कजीले भनेको कुरा के हो भने, उहाँले कोका खोलाबाट पाइप जडान गरेर हाम्रो देशको संविधान रीतिथिति पालन गरेर उहाँले हेर्नु त काकाकुल भएको धरान, हजारौँ लाखौँ धरानवासीलाई पानी खुवाउनुभयो, रुख रोप्नुभयो, प्रकृतिको संरक्षण गर्नुभयो, मानव सेवा गर्नुभयो। तपाईँकै कार्यक्रममा हेर्दै थिएँ म कि एकजना वकिल साहबले भन्दै हुनुहुन्थ्यो, यो देशको व्यवस्था भनेकै अहिले सेकुलरिजममा आधारित छ, धर्मनिरपेक्ष। त्यो त हर्कजीले राखेको होइन। यद्यपि मलाई भन्नुहुन्छ भने सर्वधर्म समभाव, धार्मिक सहिष्णुता र स्वतन्त्रता सहितको वैदिक सनातनी देश बन्नुपर्छ भनेर यदि रेफरेन्डम जनमत सङ्ग्रहमा जान्छ भने त्यो पास हुन्छ, बहुमतले पास हुन्छ। शैव समुदाय, ओमकार परिवार, किरात, अनि त्यसपछि बुद्ध, जैन, सिख सबलाई समेट्छ नि त यसले। त्यस कारणले गर्दाखेरि तपाईँ हिंसा नगर्नुहोस्।
एउटा वैदिक कुरो सनातनी भन्नेको पनि देखियो त उनीहरूले आफ्नै मन्दिरमा ताला लगाएर तिनीहरू वैदिक सनातनी नै होइन बनेको चर्च पनि भत्काउनको लागि कसले भन्यो वैदिक सनातनी होइनन् उनीहरू माफ गर्नु होला तपाईँले अलि अध्ययन राम्रो गर्नुहोस् ती कट्टरपन्थीहरू हुन् धर्म अन्ध हुन् र उनीहरू भनेको धार्मिक सम्प्रदाय खडा गर्छन् मोदी र योगीको पोलिटिकल स्ट्राटेजी अगाडि बढाएर हिन्दुस्तान अन्तर्गत नेपाललाई गाभ्ने पश्चिमाहरूको केटी जान्छ भने नेपाललाई टुक्रा टुक्रा बनाइदिने युगोस्लाभिया बनाइदिने र चाइना हान्ने छ र प्रेसिडेन्ट सी जिनपिङको जस्तै नीति लिएर अगाडि बढेका हर्क साम्पाङजी भविष्यमा यो देशको मन्त्री प्रधानमन्त्री राष्ट्रपति हुने अवसर समाप्त होस् एउटा मूलवासी जनजातिको देशभक्त छोरोलाई बदनाम गर्ने यिनीहरूले कुनै कसर बाँकी राखेनन् हो मेरो हर्कजीलाई पनि सामान्य सुझाव के भने वहाँ जतिको अर्ग्यानिक असल मेयरले एकदमै सोचेर बोल्नुपर्छ लर्न विथ बालेन पनि भन्न चाहन्छु यो मामिलामा कतिपय कुरामा रिजर्भ बस्नुपर्छ काम गर्ने हो के एक्सन नै धेरै बोल्छ हामीले बोल्नै पर्दैन हामी छौँ नि हर्कजी तपाईँको पक्षमा तपाईँ असल काम गर्दै जानुहोस् काग कराउँदै गर्छ पिना सुक्दै गर्छ कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ कुत्ता भुक्दै हजार हात्ती लम्के बजार इम्टी भ्यासल लाउडर बोर बार्किङ डग सेल्डम बाइट भुक्ने कुकुरले टोक्दैन रित्तो भाँडो बढी बच्छ भने जस्तै यी जो मान्छेहरू नेपालमा धार्मिक द्वन्द्व मचाउन उद्धत छन् यी मान्छेको नियत हेर्नुहोस् त हिंसाको वकालत गर्छन् को हो हिन्दूवादी कट्टरवादी मसँग डिबेट गर्न आयो हुन्छ मैले सबलाई आमन्त्रण गरेको छु कोही पनि मसँग आउन तयार छैनन् मैले आध्यात्मिक ग्रन्थ 500 भन्दा बढी खारेको छु अध्ययन गरेको छु मेरो लाइब्रेरीमा ज्योतिष शास्त्रदेखि धार्मिक सबै शास्त्रका किताबहरू छन् मैले अध्ययन गरेको छु मसँग आउनुहोस् न र एउटै धर्म छ मैले तपाईँलाई भनिहालेँ मानवता सबभन्दा ठुलो धर्म हो सेवा सबभन्दा ठुलो धर्म हो र यो सब अटाउने भनेको वैदिक सनातनी हो वैदिक सनातनी भनेर जानुहोस् यहाँ हिंसा पनि हुँदैन क्रोध पनि हुँदैन आक्रोश पनि हुँदैन एक गाँठे धर्मको ठाउँमा मान्छे मार्ने रगत बगाउने धर्म रक्षा भनेर एकजना कुन चाहिँले एउटा जोशीले वक्तव्यबाजी गरिरहेको रहेछ हतियार उठाउने रे हिंसा गर्ने क्रूरता गर्ने तामसिक भोजन गर्ने अनि जनता मार्ने यस्तो धर्म हुन्छ धर्मले त मान्छे बचाउँछ उपचार गर्छ औषधि गर्छ हिंसा होइन यो बुद्ध जन्मिएको देश हो हामी बुद्ध जन्मिएको देशमा हिंसाको वकालत गर्न सक्दैनौँ हामी धार्मिक कट्टरपन्थी होइनौँ हामी आध्यात्मिक हौँ हामी वैदिक सनातनी हौँ तपाईँहरू जस्तो भारतीय मोदी र योगीको गुलामी गरेर भारू खाएर यो देशमा हामी धार्मिक कट्टरता फैलाउँदैनौँ एउटा धार्मिक कट्टरपन्थी या पार्टी छ भारतको मोदी राम्रो रे भारतको धर्म राम्रो रे भारतको संस्कृति यिनीहरूको जिनमै भारतीय संस्कार छ सधैँभरि कैलाश हिमाल जस्तो मनासु जस्तो ढाका टोपी लगाउने नेपाली ड्रेस लगाउने जनताको सेवा गर्ने हर्क साम्पाङले यिनीहरूले किन पाडो खेदाइ गरेका छन् किन खेदिरहेका छन् र हर्क साम्पाङजी तपाईँ एक्लै भए पनि लड्नुहोस् तपाईँ एक्लो हुनुहुन्न लाखौँ करोडौँ मान्छे तपाईँको पक्षमा छन् र अहिले 2-4 दिनको यो फन्डाको अन्डा कोरालिन्छ पब्लिसिटी स्टन्ट हुन्छ आउनुहोस् न आउनुहोस् काठमाडौँ सँगै जाउँ भगवान् श्री पशुपतिनाथको मन्दिर जाउँ अनि वहाँ हामी माथि जाउँला बुढा नीलकण्ठ त्यहाँ श्री विष्णुको दर्शन गरौँला त्यसपछि हामी विभिन्न मठ मन्दिर जाउँला के भयो त खोटाङको हलेसी गइदिनुहोस् जानुहुन्छ र अब तपाईँलाई एउटा कुरा भन्छु उहाँले फोटो त देख्नु भएको छ नि तपाईँले उहाँले चट्ट पण्डितको अगाडि बसेर ढाका टोपी लगाएर पूजाविधि गरेको चाहिँ देख्दै नदेख्ने हाम्रो वैदिक सनातनी परम्पराअनुसार पूजा गरेको यहाँ देख्दै नदेख्ने अनि त्यसपछि गुम्बामा गएर भगवान् बुद्धको उपासना गरेको देख्दै नदेख्ने अनि त्यसपछि आफ्नो रीतिथिति धर्म संस्कार परम्परा उहाँले भनिरहनु भएको छ म किराँती हुँ म वैदिक सनातनी हुँ म सबै धर्मको सम्मान गर्छु अर्को कुरो धर्मनिरपेक्ष देश भनेर उहाँले लेख्या हो त्यो चर्च उहाँले बनाएको यहाँ यिनीहरूको दाउपेच के छ भने चर्च कहीँबाट भत्कियोस् भत्किएपछि धर्म युद्ध सुरु होस् याद गर्नु होला यो चर्च भत्काउने कुराहरू जुन भइरहेछ नि सर यो कतिको सान्दर्भिक छ हुन त आज चर्च भत्काउलान् भोलि मस्जिद भत्काउलान् पर्सि गुम्बा भत्काउलान् यो छुट्टै द्वन्द्वको बाटो जान्छ तर तपाईँले भन्दै गर्दा अहिले उनीहरूले चाहिराखेको चाहिँ सरस्वती बुझ्दाखेरि चाहिँ त्यो चर्चलाई कुनै पनि हालतमा भत्काउन चाहिराखेको छन् यो कतिको सुहाउँदो हुन्छ तपाईँ वैदिक सनातन तपाईँलाई एउटा कुरो भन्नु क्रिस्चियन मिसनरीवाला पनि देशमा धार्मिक लडाइँ चाहन्छन् याद गर्नु होला र हिन्दू कट्टरपन्थीहरू पनि लडाइँ चाहन्छन् आरोप लगाउनु भयो क्या तपाईँले त